जय मंगोल मंगोल अनलाइन टिभीलाई सब्स्क्राइब गरिदिनु होला। देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण 80% अहिले मूलवासी मङ्गोलहरूलाई मङ्गोल अनलाइन टिभीमा हार्दिक स्वागत गर्दछु। म अर्जुन मङ्गोल र साथीहरू, आज भने विभिन्न राजनैतिक संवादका निम्ति मङ्गोल नेसनल अर्गनाइजेसन फिलिम नगरपालिका वडा नम्बर 7 वडा सभाका सदस्य अहिन्दु मूलवासी मङ्गोल नरेश गुरुङज्यूलाई निम्त्याएका छौँ। आजको यस कुराकानी सुरु गर्नुभन्दा अगाडि आउनुहोस्, उहाँलाई आजको हाम्रो यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हजुरलाई। धन्यवाद। जय मङ्गल। सन्चै हुनुहुन्छ? हजुर, सन्चै छु। के कसरी दिनहरू बिताइरहनु भएको छ आज? अहिले हामी मूलवासी मङ्गलको घर दैलोमा गएर हजुर हामीले कमिज गर्ने क्रममा छौँ र हामी मूलवासी मङ्गल हामी प्रुफ गर्दै हजुर हाम्रो ठाउँमा हामी यसरी नै हामी गइरहेका छौँ। हजुर, हामी के छौँ त भन्दाखेरि विशेष कुरो एउटा हाम्रो ठाउँमा हजुर मूलवासी हौँ हामी यहाँको भन्ने खालको कुरोहरू चाहिँ हामी गर्दै हिँड्दाखेरि र हाम्रो जुन मूलवासी मङ्गलहरूले नै अलिक अन्तै कुरो मोड्दै हिँडेको देख्दाखेरि अलिक नराम्रो लागेको छ र सम्पूर्ण मूलवासी दाजुभाइहरू देश विदेशमा छोडेर बस्नु भने दाजुभाइहरूलाई के सल्लाह दिन चाहन्छु भने म हजुर घरमा पनि कमिज गरिदिनु पऱ्यो कि हामी मूलवासी देशको एउटा मूलवासी हौँ भनेर प्रमाणित गर्दै हिँड्दाखेरि हामीलाई धत्ताको एउटा बौलाको भन्ने खालको प्रमाणित नगरिदियोस्। किनभने राजनीतिक विषय भनेको नै तपाईँको एउटा एक पाटो हेर्दाखेरि थोरै बौलाको पनि हुँदो रहेछ, एउटा थोरै धताको जस्तो पनि हुँदो रहेछ। हजुर, तपाईँलाई अलिकति यहाँ के सोध्न चाह्यो भने कहिले र कसरी चाहिँ यस मङ्गल शिक्षालाई तपाईँले ग्रहण गर्नुभयो, कसरी बुझ्नुभयो? यो मङ्गल शिक्षा भन्दा अब थोरै टाइम चाहिँ वेस्ट जाने भयो। हजुर, मैले यो ऐतिहासिक कुरो मैले बताउन चाहेँ तपाईँसँग। हजुर, मैले जनयुद्धकालमा 12 वर्ष उमेरमा म पार्टीमा प्रवेश भएँ। जनयुद्धकाल भने चाहिँ माओवादीमा। हजुर हजुर, माओवादीमा बसेपछि मैले विभिन्न मेरो घरको समस्याहरू थियो। हजुर, त्यो मुद्दाहरू थियो, मुद्दालाई त्यो मुद्दालाई चाहिँ समेट्नको लागि म त्यसमा प्रवेश भएँ। हजुर, मैले त्यस साथसाथै म कम्पनी सी कम्पनीसम्म पुगेँ। सी कम्पनीसम्म पुग्दाखेरि नै मेरो मुद्दाहरू चाहिँ अब त्यो मुद्दालाई मैले अन्त्य गर्न सकेन। हजुर हजुर, त्यस पश्चात मैले पार्टीलाई मैले छोडेर हिँडेँ। हजुर, अब त्यस पछाडि म भारतको बेङ्गलोर भन्ने ठाउँमा सेक्युरिटी गर्न पुगेँ। हजुर, त्यसबाट फिर्केर आउँदाखेरि यहाँ मङ्गल मङ्गल भनेको कुरोहरू सुनेँ मैले। हजुर, एउटा दुवटा साथीहरूसँग। हजुर, अनि मङ्गल भनेको चाहिँ के हो भन्ने बुझ्दै बुझ्दै जाँदाखेरि अहिले यहाँसम्म आइपुगेको छु म। अझै मैले चाहिँ सोचेको छु कि यो हाम्रो ठाउँलाई होइन, जिल्लालाई होइन, देशलाई होइन, देश विश्वमै चाहिँ हाम्रो मूलवासी मङ्गल हुँ भन्ने प्रमाण त पुगिसकेको छ। हजुर, अझै नै विकास भएर जाओस् भन्ने आशा राखेको छु। हजुर, त्यो बिचमा चाहिँ जति बेला तपाईँ 12 वर्षमा चाहिँ माओवादीमा लागे भनेर भन्नुभयो होइन, माओवादीमा लागेपछि चाहिँ तपाईँको विभिन्न मुद्दाहरू चाहिँ समाधान गरिदिने भन्ने आश्वासन देखाएको थियो तपाईँलाई? मलाई त्यस्तो आश्वासन चाहिँ थिएन भन्दाखेरि मैले आफै गर्छु, किनकि म मानव हुँ। हजुर, म भात खाने हुँ, दाना पाइन, त्यो समस्यालाई चाहिँ म साथीहरू ल्याएर या अरू कुनै सङ्गठनको साथीहरूलाई ल्याएर म आफै त्यो समस्याको समाधान गर्न सक्छु भन्ने क्षमता मसँग थियो। हजुर, तर मैले सकिनँ। हजुर, तपाईँ चाहिँ त्यस पछाडि चाहिँ भारतको बेङ्गलोरमा गएर बसेँ भन्नुभयो, कति वर्ष जति चाहिँ बेङ्गलोरमा बसेँ? त्यहाँ मैले 5 वर्ष बसेँ। 5 वर्ष बसेँ। 5 वर्ष बसेर नेपाल आउँदाखेरि चाहिँ यस स्थानमा चाहिँ मङ्गलको कुराहरू चल्नु सुरु भइसकेको रहेछ, अगाडि नै भइसकेको रहेछ। हजुर, त्यस पछाडि तपाईँले पनि हामी यस देशका मूलवासी रहेछौँ, मङ्गोल रहेछौँ भन्ने कुराहरू चाहिँ बुझ्ने मौका पाउनुभयो। हजुर, यो कुरोसँग डाक्टर गोपाल गुरुङज्यूलाई भेट्ने मौका पाउनुभयो भने? हजुर, मैले पाएको। त्यो हाम्रै ठाउँमा आउनुभएको थियो। हजुर, उहाँ हामी त अब त्यतिखेर सानो सानै भन्दा पनि अब ठिक ठिकैको थियो, त्यतिखेर हामीले देख्यौँ उहाँलाई। उहाँको यो उहाँलाई देख्नु नै हाम्रो ठुलो गर्व। त्यतिखेर उहाँले
उहाँको भाषणमा के कस्तो कुराहरू राख्नु भएको थियो तपाईँले अलिकति स्मरण छ? हजुर, उहाँले यो भाषण गर्नुभएको थियो कि हामी यी आर्यनहरूले दबाएको हामी पशु हौँ, पशु बनाएर राखेको छ हजुर, र यी आर्यनहरूले हामीलाई मूलवासी हौँ भनेर उनीहरूले प्रमाण गर्दै अहिले हामीलाई आदिवासी बनाएको छ भन्ने खालको कुरोहरू उहाँले भाषण गर्नुभएको थियो। ए, भनेपछि त्यो समयमा हजुर उहाँले त्यस किसिमको भाषणहरू गर्नुभएको थियो। त्यस पछाडि चाहिँ अन्तिम पटक चाहिँ डाक्टर गोपाल गुरुङज्यूलाई कुन स्थानमा भेट्नु होला? उहाँलाई मैले भेटिनँ, उहाँ त अन्त्य भएको चाहिँ सुन्यो होइन, उहाँ जानु पाएँ। भनेपछि त्यो कार्यक्रम नै पहिलो र अन्तिम भयो? हजुर हजुर, मेरो पहिलो र अन्तिम भयो हजुर। ए, भनेपछि अहिले चाहिँ आएर तपाईँलाई अब मङ्गोल नेसनल अर्गनाइजेसनका पिता भनौँ न होइन, मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट बित्नुभयो, उहाँ बित्नु भएको खबर सुन्दाखेरि तपाईँलाई कस्तो महसुस भयो? मलाई त धेरै नै नराम्रो लाग्यो, किनभने एउटा त म अनाथ भन्दा नि अनाथ पनि होइन, बुवामा बुवा छैन, मम्मीमा मम्मी छैन होइन। मैले चाहिँ सोचेको थिएँ उहाँ एउटा मेरो मात्र होइन विश्वकै अब बुवा भनेर चाहिँ चिनिने भएको हुँदा मलाई पनि धेरै नै नराम्रो लागेको छ। हजुर, अब उहाँ बितिसकेपछि जब उहाँ बित्नुभयो, उहाँ बितेपछि चाहिँ फेरि सङ्गठन चाहिँ यसरी चाहिँ देशव्यापी रूपमा अगाडि आउँछ होला जस्तो लागेको थियो कि त्यहाँ तपाईँलाई? मलाई त अवश्य आउँछै भनेर लागिरहेको थियो, विश्वस्त हुनुहुन्थ्यो? विश्वास थियो मलाई। अब चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले अब बिस्तारै यहाँ नेपालको सत्ता हातमा लिँदै यस देशका तमाम 80% हिन्दू मूलवासी मङ्गोलहरूलाई चाहिँ मुक्ति दिलाउँछ भन्नेमा चाहिँ कति विश्वस्त हुनुहुन्छ? यो तपाईँको मैले मेरो बुझाइअनुसारले हजुर, अब तपाईँले अलग तरिकाले बुझ्नुहुन्छ, मैले अलग तरिकाले बुझ्छु। म मेरो बुझाइमा चाहिँ तपाईँको 10-15 वर्षभित्रमा नेपालको सत्ता मङ्गोलको हातमा कम्फर्म आउँछै आउँछ हजुर, 100% आउँछ। अहिले चाहिँ अब अझै पनि त्यसको लागि, त्यो सत्ता प्राप्तिको लागि त हामीले एकदम निरन्तर सङ्घर्ष गर्नुपर्ने हुन्छ, मूलवासी मङ्गोल जनताहरूलाई एकदमै भ्युजाउनुपर्ने हुन्छ होइन, परिश्रम कार्यक्रमहरू गर्नुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ मूलवासी मङ्गोल जनताहरूलाई भ्युजाउनका निम्ति कुन कुन प्रकारको कार्यक्रमहरू गर्दै हुनुहुन्छ? हामीले यहाँ विभिन्न कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। हामीले अस्ति दसैँ बहिष्कार कार्यक्रम कालो टिका लगाएर हामीले त्यो कार्यक्रम पनि गऱ्यौँ हजुर। त्यो दसैँ बहिष्कार कार्यक्रममा कति जतिले सहभागिता जनाउनु भएको थियो? हाम्रो लगभग यहाँ 150 जति पुगेको थियो हजुर। त्योभन्दा अघिल्लोको वर्षहरूमा चाहिँ दसैँ बहिष्कार कार्यक्रम गर्नुभएको थियो कि थिएन? उहाँ दाईहरूले गर्नुभएको थियो, म थिएन त्यतिखेर। दाईहरूले कतिजना भयो के भयो त्यो मैले नै उल्लेखन गर्न सकिनँ हजुर। त्यस पछाडि दसैँ पछाडि चाहिँ जयमङ्गल अभियानमा तपाईँ सरिक हुनुभएको भएन? हजुर, त्यो जयमङ्गल अभियान चाहिँ फेरि मैले नै गर्दाखेरि भएको। त्यो कसरी भयो भन्दाखेरि मैले त्यही सल्लाह गर्नको लागि चाहिँ हामी अगाडि कुरो भएको थियो हजुर दाईहरूसँगै, अनि त्यही सल्लाह गर्न आउँदाखेरि चाहिँ दाईहरूलाई हेमासतिर भेटाएँ मैले। दाईहरू यता आउँदै रहेछ, दाईहरू चाहिँ अर्कै काम लिएर हिँड्नु भएको रहेछ। ठ्याक्कैसितले चाहिँ दाईहरूलाई मैले हलो दाईहरू बस्नुहोस् त्यहाँनिर एकछिन, म आउँदैछु भनेर दाईहरूलाई बोलाएर, होइन यो कार्यक्रम चाहिँ गर्नु नगर्नु तपाईँले कम्फर्म कुरो गर्नुहोस् भन्दाखेरि गर्नुपर्छ भन्दाखेरि कुरो गऱ्यो। कुनै राजनीतिक दलको साथीहरूले चाहिँ के भनेछ भन्दाखेरि अब लिम्बुवान साथ लिम्बुवानको नेता जन जस अहिले हाम्रो मङ्गल सङ्गठनमा आबद्ध भएर काम गर्नुभएको छ उहाँ मङ्गल भन्दै हामीले यो अभियानलाई चलाउनुपर्छ भनेर सल्लाह दिनुभएको छ। हामीले त्यही सल्लाहलाई चाहिँ हामीले अगाडि बढाएर हामीले लगभग 3 दिन चाहिँ हामीले त्यो अभियान हाम्रो टोल टोलमा हामीले त्यो अभियान चलाएर हिँड्यौँ। अब पनि हामी यो प्रशिक्षण कार्यक्रम गराउने भन्ने प्लानिङहरू हाम्रो भइराखेको छ, हामी गराउँछौँ यसलाई हजुर। र अन्त्यमा चाहिँ अझै पनि मङ्गोल दर्शन नबुझ्नुभएका र मङ्गोललाई चाहिँ विभिन्न आरोप प्रत्यारोप गर्नुहुने तपाईँ हाम्रै अनुहारका व्यक्तिहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? म उहाँहरूलाई के सन्देश दिन्छु भने भोलि गएर मङ्गलको हातमा चाहिँ सत्ता परिसकेपछि उनीहरू दायरा नदिओस् र हाम्रो खुट्टा ढोक्न नआइदियोस्, किनभने पछाडि
जुन सङ्घर्ष गरेर हाम्रो हातमा सताइसकेपछि हाम्रो आँखा चिम्चे नाक थिप्चे हेरले चाहिँ हामी पनि मङ्गल हो भन्दै त्यतिखेर नआइदियोस्, किनभने मङ्गल बन्दै पर्छ भन्ने यो मौका हो, यतिखेर मौका हो। हो सङ्गठनमा अब ऊ भ्याएन, उसको कार्य अरू होला, अरू काममा व्यस्त होला, नआइदियोस्। तर एकचोटि कार्यालयमा आएर चाहिँ म हामी पनि मूलवासी हौँ, हामी पनि मङ्गल हौँ भन्ने कुरो मात्रै राख्थ्यो भने हामी धेरै खुसी मान्छौँ। त्यति चाहिँ हामीलाई चाहिएको छ। हजुर सर, यहाँले यहाँको एकदमै महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो र यहाँको अझै पनि यो तपाईँको क्षेत्रमा चाहिँ यस सङ्गठनले एकदमै तीव्र रूपमा चाहिँ वृद्धि हुँदै जाओस् भन्ने यहाँलाई हार्दिक शुभकामना दिँदै यहाँको महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद, जय मङ्गल। We'll be right back.